तनहुँको देवघाट गाउँपालिका पाँचमा पर्ने दासढुङ्गा कालीमाटीमा मुक्तिनाथ मन्दिरको शिलान्यास गरिएको छ। कालीमाटीमा ज्येष्ठ नागरिक सेवा आश्रम सञ्चालन गर्ने तयारीमा रहेको श्री जगन्नाथ शान्ति कुञ्जले मुक्तिनाथबाट जल ल्याएर यहाँ पनि मुक्तिनाथ मन्दिर निर्माणको काम सुरु गरेको हो। कुञ्जका अध्यक्ष शैलेन्द्र पियाका अनुसार मुक्तिनाथ मन्दिरको झल्को दिने खालको मन्दिर त्रिशुली नदी किनारमा निर्माण हुनेछ। सो स्थानमा मुक्तिनाथ मन्दिर मात्रै नभएर सम्पूर्ण हिन्दू संस्कृति झल्किने खालको वातावरण तयार पार्ने पियाले बताउनुभयो। मन्दिरको शिलान्यास सँगै यहाँ ज्येष्ठ नागरिक सेवा आश्रम सञ्चालनको तयारी भइरहेको पियाले बताउनुभयो। यहाँ निर्माण गरिएको आश्रमको उद्घाटन गर्न प्रधानमन्त्रीलाई ल्याउने तयारी भइरहेको समेत पियाले जानकारी दिनुभयो। देवघाटलाई धार्मिक सहर बनाउने आफ्नो योजना अनुसार नै ज्येष्ठ नागरिक सेवा आश्रम निर्माण गरेर अगाडि बढेको पियाले बताउनुभयो। धार्मिक सहरमा संसारभर रहेका हिन्दू धर्मावलम्बीहरू अध्ययन अवलोकन गर्न आउन सक्ने गरी काम अगाडि बढाएको उहाँको भनाइ छ। एउटा हिन्दू धार्मिक सहर, धार्मिक हिन्दू धर्म सहर कहाँ हेर्न कहाँ जाने, धार्मिक समाज कसरी बस्छ भनेर देखाउनको निम्ति यो सहर बन्नुपर्छ र यो सहरमा हरेक संसारका हिन्दूहरू यहाँ छ, हिन्दू सहर कसरी बनाएर छ र त्यहाँका मानिसहरू कसरी बसोबास गर्दा रहेछन्, त्यहाँका मानिसहरूका खानपिन कस्ता रहेछन्, यो कुरा हेर्नको निम्ति यो ठाउँमा आउने एउटा तीर्थस्थलको रूपमा हामीले विकास गर्नुपर्छ। यसको लागि मैले 70 सालमा मन्त्रालयमा पेश गरेका थिएँ। आश्रममा 9 कोठा निर्माण भइसकेका छन्। जीवनको उत्तरार्धमा धर्म कर्म गरी बस्न चाहने व्यक्तिहरूलाई लक्षित गरेर आश्रम सञ्चालन गरिएको उल्लेख गर्दै पियाले आश्रममा आजीवन बस्न चाहने 60 वर्ष माथिका एकजनाले 10 लाख रुपियाँ तथा श्रीमान श्रीमती बस्ने भए 15 लाख रुपियाँ बुझाउनु पर्ने बताउनु भयो। छोराछोरी विदेशमा भएर नेपालमा एक्लै बस्नुपर्ने बाध्यता भएका ज्येष्ठ नागरिकलाई लक्षित गरी आश्रम निर्माण गरिएको भन्दै पियाले आफैले घर बनाएर बस्न चाहेमा पनि 20 लाख रुपियाँ प्रदान गरेर बस्न सकिने बताउनुभयो। त्यहाँ आश्रममा घर बनाएर बसेका व्यक्तिको मृत्युपछि उक्त घर आश्रमको नाममा जाने समेत पियाले बताउनुभयो। सुरुमा पैसा लिएर आश्रममा राखिने भए पनि पछि पैसा नहुनेहरू राख्ने समेत आफूहरूको योजना रहेको उहाँले बताउनुभयो। कार्यक्रमकी प्रमुख अतिथि समाजसेवी गौरी प्रधानले उक्त स्थानको विकासका लागि आफूले काम गर्ने बताउनुभयो। देवघाट गाउँपालिका अध्यक्ष दुर्गाबहादुर थापाले आश्रम निर्माणका लागि गाउँपालिकाले 21 रोपनी जग्गा दिएको बताउनुभयो। सो स्थानको विकासका लागि गाउँपालिकाले आश्रमको गेट निर्माणसँगै सडक समेत निर्माण गर्ने थापाले बताउनुभयो। आफूहरू जनप्रतिनिधि भएर आएपछि सिक्दैमा 2 वर्ष बितेको उल्लेख गर्दै थापाले त्यसपछि केही समय कोभिडका कारण असर परे पनि बाँकी समय सक्दो काम गरेको बताउनुभयो।